www.mazzacotv.com रमाइलो छ। कसैलाई चाहिँ नि एउटा कि सिन पनि ठुलो लाग्न सक्छ भने, कसैलाई चाहिँ पुरै बेडसी नै हेर्दा पनि फरक नपर्ने आफ्नो मेन्टालिटी हो। सो या एज फार एज आइ एम कन्सर्न, मलाई चाहिँ लाग्दैन त्यस्तो केही पनि आउँछ। एउटा फिल्ममा चाहिँ दुईवटा नायिका चाहिँ नलिनुपर्ने रहेछ, काम गर्न साह्रै गाह्रो रहेछ भन्नुभएको थियो। केमा चाहिँ दुःख दिनुभयो तपाईँहरूले? तर एउटा आरोप अथवा आलोचना भनौँ कि यसले चाहिँ समाजमा अलिकति अश्लीलता पनि फैलायो है भन्ने, हाम्रो नेपाली समाज त्यति यति धेरै खुल्ला पनि भइसकेका छैन यौनको विषयमा त्यति खुल्नलाई भन्ने पनि अलिकति आलोचना भएको थियो। के छ यसबाट त्यो आलोचना हुन्छ होला अथवा के हुन्छ? भेटेर चिया खाँदैमा कफी खाँदै घुम्दैमा सबैजना एउटै लेभलको हुन्छ भन्ने छैन। चलाउने फन्डा थियो अथवा के थियो? त्यो आफ्नै ठाउँमा थियो होला होइन, प्रेमको चर्चा पनि चलेको थियो कि साँच्चै कि त्यो प्रेम थियो? इन टोटल हामीले 6-7 महिना 8 महिना बितायो होला सँगै, सधैँ एभ्री डे बेसिसमा भेट्ने एन अल, एक्स्ट्रा केयर चाहिन्छ कि त्यो कुरालाई। त्यसरी नै आयुष्मान परमिताको फर्स्ट मुभी हो, उनीहरूलाई एक्स्ट्रा केयर चाहिएको हो, जुन चाहिँ हाम्रो टिमबाट प्रोभाइड गरिरहेको छ। आँखा आँखा बोल्न थाले, मनको कुरा खोल्न थाले, मुटु गर्न थाले ढुक ढुक। कुनै कुनै बेला चाहिँ नि केही केही कुराहरूले अलिअलि सताए हो कि जस्तो लाग्छ, तर म सताउन दिन्न। त्यहाँ चाहिँ सिग्नेचर प्लस स्ट्याम्प चाहिन्छ नै, सो मेरी चाहिँ मेरो स्ट्याम्प नेम हो जापानको। मजाको टेलिभिजन हेर्ने दर्शकहरूलाई स्वागत छ। आज पनि हामीसँग एकजना नायिका मजाको कुराकानी गर्न आइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ नायिका मरिस्का मेरी पोखरेल। हजुर नमस्कार। तपाईँको खासमा फिल्ममा चाहिँ मरिस्का मात्रै आउँछ होला? मरिस्का पोखरेल हजुर। मेरी आफैले थप्नु भएको? आफैले थपेँ भन्दा पनि जापानमा चाहिँ कस्तो छ भने, म त्यहाँ बसेको हो केही वर्ष, सो जापानमा चाहिँ हाम्रो यहाँ लिगल डकुमेन्ट्सहरूमा चाहिँ साइन मात्रै सिग्नेचर मात्रै युज हुने जस्तै, त्यहाँ चाहिँ सिग्नेचर प्लस स्ट्याम्प चाहिन्छ नै, सो मेरी चाहिँ मेरो स्ट्याम्प नेम हो जापानको। देखेँ मैले मजाको टिभीमा तपाईँलाई स्वागत गर्नै बिर्सिएछु होइन, स्वागत छ तपाईँलाई मजाको टेलिभिजनमा। थ्याङ्क यू सो मच। आई थिङ्क मसँग फर्स्ट टाइम होला तपाईँको? यस हजुर हजुर। लास्ट इयर के म तिम्रो होइन रहेको बेलामा काकासँग कुरा गर्नुभएको थियो तपाईँले, अर्जुन काकासँग होइन? हजुर। मजाको गफगाफको रेस्पोन्स कस्तो पाउनु भयो? एकदमै हुन्छ नि एभ्रीबडी लाइक्ड इट, कस्तो भने कस्तो क्युट कस्तो स्विट भनेर हुन्छ नि। अनि फर्स्ट इन्टरभ्यू भनौँ होइन, किनकि त्यो एउटा चाहिँ हाम्रो त्यो इभेन्टको बेलामा थियो, अनि सुरुमै त्यस्तो मजाको टिभीमा मजाको कुरा गर्न पाउँदा त इट वाज लाइक रियली अमेजिङ। फिल्मको क्यारेक्टरबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भयो, मजाको अथवा नमजाको अथवा कस्तो भयो? के म तिम्रो होइन रहेको सोचेको भन्दा एकदमै मजाको हुन्छ नि, मैले अब आफूले मेहनत गरे अनुसार त आफूलाई हुन्छ नि त, ओके मेबी यस्तो भनेर, तर सोचेको भन्दा नि अझ बेसी सबैजनाले काम अति नै मन पराइदिनु भयो अनि एकदमै मजाको रेस्पोन्स आयो। तपाईँ 2.5 वर्ष अगाडि जापानबाट नेपाल फर्किनु भएको थियो, मैले सुने अनुसार बुझे अनुसार तपाईँको मम्मीको स्वास्थ्यको कारणले गर्दा तपाईँ नेपाल फर्किनु परेको थियो, मम्मीलाई कस्तो छ अहिले? मम्मी अहिले फिट एन्ड फाइन, दबाई लिइराख्नुहुन्छ, उहाँको हार्ट अपरेसन भएको, तर सिज फाइन। फेरि किन फर्किनु भएन मम्मी ठिक हुनुहुन्छ भनेपछि जापान तपाईँ? अब यहाँ आइसकेको थिएँ होइन, अनि मलाई चाहिँ कस्तो थियो भने अब के गरौँ न यहीँ बसेर पनि, किनकि त्यहाँ आफूले एउटा कमाउने नाम या प्रेस्टिज मैले आफ्नो इन अ वे मिडियामा नभए तापनि कमाइसकेको थिएँ गरिसकेको थिएँ, सो नेपालमा पनि के गर्न मन थियो, त्यही भएर चाहिँ यहीँ बसेँ। अहिलेसम्म कति चाहिँ गरेँ जस्तो लाग्छ तपाईँलाई, आफूले सोचेअनुसार भइरहेछ जिन्दगी? मैले सोचे जस्तो भइरहेछ डेफिनेटली, किनकि हरेक कुरा जुन पनि फिल्डमा मैले काम गरेँ, काम वाइज पनि एकदमै सेटिस्फाइड छु, पर्सनल लाइफमा सेटिस्फाइड छु, अनि एकदमै सोचे जस्तै भइरहेछ लाइफ। मान्छे चाहिँ एकदमै डिसेन्ट हुनुहुन्छ कि, तपाईँको फर्स्ट फिल्ममा पनि त्यस्तै खालको रोल थियो होइन, चप्पली हाइटमा चाहिँ नामै यो अलिकति ग्ल्यामरस छ क्या हो, फर्स्टबाट यसले चाहिँ ग्ल्यामरस छवि बनाएको छ, यसमा के छ भूमिका, अलिकति खोल्न मिल्नेसम्म खोलौँ होला होइन? हजुर स्योर। या त्यही फर्स्ट मुभीमा चाहिँ बब्ली स्विट गर्ल थियो, तर यो मुभीमा चाहिँ चप्पली हाइट 2 चाहिँ एउटा एकदम स्ट्रङ विल्ड इन्डिपेन्डेन्ट अनि एकदमै हेल्पफुल केटीको एउटा भूमिकामा म आउनेछु। ग्ल्यामरसको कुरा आइहाल्यो, कति कतिसम्म पस्किनु भएको छ तपाईँले? द्याट्स अ भेरी गुड क्वेस्चन। वेल त्यो चाहिँ कस्तो छ भन्दा, जुन नामको एउटा हाइप छ या जुन अडियन्सहरूले सोचिरहनु भएछ, सोच्नुभएको भन्दा
फरक पाउनुहुनेछ डेफिनेटली. अहिले केही पनि नभन्नु होला, अब कति नै दिन छ र 10 दिन जस्तै छ, सो लाइक पुऱ्याउँ पनि होइन केही चाहिँ छ है पक्कै भन्ने खालको. यस यस यस, अब सुरु फर्स्ट मुभी हेरिहाल्नु भयो दर्शकहरूले, सो सेकेन्ड मुभी हलमै गएर हेर्नुहोस् अनि कस्तो लाग्यो भन्नुहोस्. तपाईँले आइडी हेर्नुभयो? मैले हेरेँ. के चाहिँ राम्रो लाग्यो? यस्तो सबैजनाको आफ्नो पर्सेप्सन हुन्छ होइन, तर मलाई चाहिँ नि जुन त्यो मेकिङ र जुन तरिकाले प्रस्तुत गरिएको छ त्यो चाहिँ मन पऱ्यो. हजुर, किन भने नि मैले सबैजनाको आफ्नो पर्सेप्सन के भन्नुहुन्छ होइन, तर मलाई बिङ आर्टिस्ट र एज एन अडियन्स पनि मलाई चाहिँ त्यो मेकिङ अनि जुन आर्टिस्टहरूको काम छ, या इट्स नट इजी टु डु के. विनिताजीको आई थिङ्क फर्स्ट फिल्म हो त्यो होइन, भनेपछि तपाईँको सेकेन्ड मुभी हो, पक्कै पनि फर्स्टभन्दा सेकेन्ड त राम्रै गर्नु पऱ्यो तपाईँको लागि होइन. अब नाम नै सिक्वेल भएर आएको छ भनेपछि केही खास छ है चप्पली हाइटमा टुमा? धेरै कुरा खास छ, सबै कुरा आर्टिस्टदेखि लिएर स्टोरीदेखि लिएर मेकिङ एन्ड एभ्रिथिङ. अलिकति चप्पली हाइटमा चाहिँ अलिकति चल्यो फिल्म होइन, राम्रो पनि भयो, तर एउटा आरोप अथवा आलोचना भनौँ कि यसले चाहिँ समाजमा अलिकति अश्लीलता पनि फैलायो है भन्ने. हाम्रो नेपाली समाज त्यति यति धेरै खुल्ला पनि भइसकेको छैन यौनको विषयमा त्यति खुल्नलाई भन्ने पनि अलिकति आलोचना भएको थियो. के छ यसबाट त्यो आलोचना हुन्छ होला अथवा के हुन्छ? योबाट चाहिँ त्यस्तो केही पनि हुँदैन र जुन भयो पनि अब त्यसमा मैले भन्न त अहिले खासै केही ऊ छैन होइन, तर यसबाट चाहिँ हुँदैन. इट्स मेसेज छ अफकोर्स होइन, अनि लाइक आई सेड मान्छेको पर्सेप्सन हो, कसैलाई चाहिँ नि एउटा कि सिन पनि ठुलो लाग्न सक्छ भने कसैलाई चाहिँ पुरै बेडसी नै हेर्दा पनि फरक नपर्ने आफ्नो मेन्टालिटी हो. सो या एज फार एज आइएम कन्सर्न मलाई चाहिँ लाग्दैन त्यस्तो केही पनि आउँछ. किसिन त पक्कै हुनै पऱ्यो सबैले आइटु भनेपछि होइन, बेडसिन चाहिँ यो छ कि छैन त्यो पनि कुरा होला. अब केही दिन हुन सक्ला, बेडमा बसेर चिया खान सक्छ नि त मान्छेहरू होइन. एक्ज्याक्टली, या राइट. हजुर हजुर, पुरा वस्त्रमा हुनसक्छ मान्छेहरू के छ, वस्त्र चाहिँ कहाँसम्म कतिसम्म खोलिएको छ? वस्त्र चाहिँ लुकाउनु पर्ने कुरा सबै होइन, ढाकछोप गरिएर नै ढाकछोप गर्नुपर्ने चिजहरू चाहिँ अङ्गहरू चाहिँ खोलिएका छैन, मजाले ढाकछोप गरिएको छ. या अब मेरो पार्टको कुरा गर्दैछु होइन, अरू आर्टिस्टको त मैले अहिले अलि बोलिहाल्न मिल्दैन. खुल्न सक्ने सम्भावना अलिकति प्रबल छ सायद. रियल जोडी पनि हुनुहुन्छ नि त होइन, त्यति असहज महसुस पनि नहोला होइन. तर यस्तो मैले रियल जोडीको मात्र कुरा नगरेँ, अरू पनि आर्टिस्ट हुनुहुन्छ नि त मुभीमा होइन. अब देखाएको अलिकति हेर्न मिल्ने त 3 जना त छ नि होइन, सो त्यसमा चाहिँ नि अब ट्रेलरमा जति हेर्नुभएको छ त्यस्तै नै अलिअलि फरक त्यस्तै. अब अलिकति फिल्मको कुरा गरौँ, तपाईँहरू 2 जना नायिका होइन, 1 जना नायक हुनुहुन्छ, अरू पनि कलाकारहरू हुनुहुन्छ. निर्देशकको चाहिँ के गुनासो थियो भने एउटा फिल्ममा चाहिँ 2 नायिका चाहिँ नलिनुपर्ने रहेछ, काम गर्न साह्रै गाह्रो रहेछ भन्नुभएको थियो, केमा चाहिँ दुःख दिनुभयो तपाईँहरूले? ओहो त्यस्तो होइन, यस्तो उहाँको भनाइलाई पनि अलिकति खास लिँदाखेरि चाहिँ त्यसरी लिएको. खास उहाँको भनाइ चाहिँ के थियो भने एउटा मुभीमा धेरै एक्ट्रेस, किनकि हामी 2 मात्र नभएर त्यो होल मुभी सुट गर्ने टाइममै चाहिँ हामी सायद थियो होला 4-5-6 केटीहरू, लाइक हुन्छ नि एभ्री डे स्टोरीले चाहिँ त्यो माग्थ्यो कि सुटको टाइममा पनि. सो रेडी हुन टाइम लाग्छ, त्यसपछि कस्तो हुन्छ भने अब निर्देशक भइसकेपछि हिरोइनहरूसँग मात्र सेटमा गफ गरेर घुलमिल भएर बस्दा पनि अलि नमिल्ने होइन, फ्याक्ट कुरा बोल्दै बोल्नुहुन्न त्यही माथि होइन, कम बोल्नुहुन्छ चाहिने बोल्नुहुन्छ, अनि त्यसले गर्दाखेरि पनि अब उहाँको होला नि त आफ्नै सोच. टाइम बढी लाग्यो, खर्च बढी भयो, दिन बढी लम्बियो भन्ने खालको गुनासो हुन सक्ला त हुन सक्ला. हजुर हजुर, उहाँको सोचाइ. तर पर्सनल्ली तपाईँहरूले त्यस्तो चित्त दुखाउने काम केही गर्नु भएको छैन? नो, नट एट अल. म मेरो साइडको चाहिँ भन्न सक्छु होइन, त्यस्तो त केही पनि थिएन. मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ, इन्टरभ्यूमा के भन्नुभएको रहेछ भने जस्तो मित्रताको कुरा गर्दाखेरि चाहिँ तपाईँको कतिको घुलमिल भयो, मित्रता कति झाङ्गियो भन्ने कुरा गर्दाखेरि चाहिँ म फिल्म इन्डस्ट्रीमा चाहिँ मित्रता गाँच्न होइन फिल्ममा काम गर्न आएको भन्नुभएको रहेछ, यसलाई अलिकति इलाबोरेट गर्ने हो के भन्न खोज्नु भयो भनेर? यस्तो बोल्ने कुरामा बोलिन्छ, हाँसखेल अनि कुनै इभेन्ट्सहरूमा भेट्ने ओर्ने त्यो हुन्छ होइन, तर त्यो बाहेक चाहिँ मित्र बनाउन आएको होइन भनेको कुरा चाहिँ के भने, मित्र भनेको कसलाई भनिन्छ त, आफ्नो हरेक कुरा सेयर गर्ने, भेटेर चिया खाँदैमा कफी खाँदै घुम्दैमा सबैजना एउटै लेभलको हुन्छ भन्ने छैन. र मेरो लागि चाहिँ नि मेरो मित्र भनेको जसलाई चाहिँ म मनदेखि मान्छु, ऊ चाहिँ कस्तो हुन्छ भने हरेक कुरा सेयर गर्ने अनि
परेको बेलामा आफू त्यहाँ हुने त्यस्तो हुन्छ. सो हाम्रो इन्डस्ट्रीमा चाहिँ कस्तो छ भने हरेक नयाँ प्रोजेक्ट गरे पछि नै नयाँ मान्छेहरू भेटिन्छ होइन, अनि सबैजना नै मित्र बन्नुहुन्छ लाइक फर सर्टेन टाइम, अनि इभन सुटपछि पनि कतिजना गुड दे टर्न इन्टु गुड फ्रेन्ड्स एन्ड अल हुन्छ. तर मेरो फोकस चाहिँ जहिले पनि मेरो प्रायोरिटी चाहिँ काम नै हुनेछ भन्न चाहिँ खोजेको मैले खास. जस्तो मित्रताको कुरा आयो सेकेन्ड मुभीमा, त्यति मित्रता झाँगिन पाएन छ. फर्स्ट मुभीमा चाहिँ अलि मजैसँग मौलाएको हो मित्रता, के भन्नुहुन्छ? यस्तो कस्तो हुँदो रहेछ भने काम गऱ्यो होइन, अनि इट्स नट ओन्ली अबाउट पिपल लाइक तपाईँले भेट्नुभयो अनि साथी भइहाल्यो हुँदैन त्यस्तो, कि वाइब भन्ने कुरा हुन्छ नि मान्छेको एउटा एनर्जी जुन एक्सचेन्ज हुन्छ त्यो कुरा पनि एकदम म्याटर गर्छ. सो त्यस्तो झाँगिने नझाँगिने कुरा त होइन. नवनायक आर्य अधिकारीसँग चाहिँ एनर्जी एक्सचेन्ज भयो, एनर्जी एक्सचेन्ज भन्दा नि वाइब हुन्छ नि, कुन लेभलको एनर्जी चाहिँ यु एक्चुली पास टु इच अदर भन्ने कुरा पनि हुन्छ. अनि उहाँसँग चाहिँ कस्तो भने हाम्रो सुटिङको एक महिना अगाडिदेखि नै हामी डान्स क्लास एन्ड अल जोइन गरिरहेको थियौँ. सो भनौँ न त्यो डान्स क्लासदेखि लिएर सुटिङ टाइम र इभन आफ्टर द्याट पोस्ट प्रोडक्सन डबिङ प्रमोसन सबै गर्दा इन टोटल हामीले 6-7 महिना 8 महिना बितायो होला सँगै, सधैँ एभ्री डे बेसिसमा भेट्ने एन्ड अल. सेकेन्ड मुभीमा के भयो भन्दा फटाफट काम पनि सिद्धियो होइन, अनि त्यसपछि डबिङ भइहाल्यो. डबिङको बेलामा आफआफ्नो पार्टमा हुन्थ्यो, को कतिखेर आयो गयो केही थाहा भएन. अनि प्रमोसनमा चाहिँ अहिले अलिकति या बाढिएको छौँ हामी, सो त्यसले गर्दा पनि फरक पर्छ नि त. आर्यनजीसँग चाहिँ त्यतिखेर अब फिल्म चलाउने फन्डा थियो अथवा के थियो त्यो आफ्नै ठाउँमा थियो होला होइन, प्रेमको चर्चा पनि चलेको थियो, के साँच्चै के त्यो प्रेम थियो? फन्डा त त्यस्तो केही पनि होइन, र प्रे गर्छु कहिले गर्न पनि नपरोस् होइन, त्यस्तो केही पनि होइन. उहाँसँग अहिलेसम्म पनि वी आर इन भेरी गुड रिलेसनसिप होइन, फ्रेन्डसिप छ, राम्रो छ. अब हि इज आउट अफ कन्ट्री तर पनि कुराहरू कहिलेकाहीँ भइरहेको हुन्छ अनि इट्स अल गुड. ठिकै छ, अब के म तिम्रो होइन र रिलिज पनि भइसक्यो होइन, त्यसलाई यहीँ छाड्यौँ. अब चप्पली हाइट 2 तर्फ लागौँ. अब यसो बजारमा देखिएको र सुनेअनुसार चाहिँ मरिस्कालाई चाहिँ चप्पली हाइट 2 माइनस गऱ्यो है प्रमोसनमा पनि भन्छन्, के हो सत्य हो अथवा तपाईँ आफै माइनस हुनुभएको के हो? माइनस प्लस भनेको कसैले कसैलाई गरेर हुने कुरा होइन पहिलो कुरा त होइन. र प्रमोसनको कुरा गर्नुपर्दा अब फर्स्ट थिङ चप्पली हाइटको प्रमोसन मैले नगरिरहेको भए अहिले हाम्रो यो इन्टरभ्यू पनि हुन्थेन होइन, र साथमा अरू इन्टरभ्युज पनि मैले दिइसकेको छु. इट्स जस्ट द्याट अब कस्तो भने हुन्छ नि जस्तै ओके रियल लाइफमा पनि नर्मली वेन वी बाई न्यू थिङ नयाँ कुरा केही घरमा ल्याउँदा या नयाँ परिवार कोही एडअप हुन्छ भने एक्स्ट्रा केयर चाहिन्छ कि त्यो कुरालाई. त्यसरी नै आयुष्मान परमिताको फर्स्ट मुभी हो, उनीहरूलाई एक्स्ट्रा केयर चाहिएको हो जुन चाहिँ हाम्रो टिमबाट प्रोभाइड भइरहेको छ. मेरो एक्स्ट्रा केयर भएन, एक्स्ट्रा केयर भएन भन्दा पनि चिन्नुहुने वेल विशर्स फ्यानहरूले चिनिसक्नु भएको छ. सो उहाँलाई चाहिँ नामै काफी छ मरिष्का पोखरेलको सेकेन्ड मुभी आउँदैछ भनेर. सो या भनेपछि टिमको कुनै पनि मेम्बरसँग त्यस्तो कुनै खालको मनमुटाप वितृष्णा अथवा केही पनि त्यस्तो रिस राग केही छैन? केही पनि छैन है. हामी मजाको टेलिभिजनमा छौँ, अलिकति मजाको कुराकानी गरौँ होइन. मरिष्कालाई चाहिँ एकदमै के गर्दाखेरि मजा हुन्छ अथवा के कुराले चाहिँ एकदमै खुसी दिन्छ? एकदमै खुसी चाहे जुन मुडमा होस् म, मैले गाना गाउँदाखेरि चाहिँ मलाई एकदमै आनन्द फिल हुन्छ. तपाईँ आफै गाना गाउनुहुन्छ? आफै गाउँछु. सुन्ने हो त एकदमै एक त यति राम्री मान्छेको स्वर पनि पक्कै पनि राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ होइन. तपाईँलाई मनपर्ने कुनै गीत गुनगुनाउनुहुन्छ केही मिनट? कुन गाउँ होला त, अब मेरै फर्स्ट मुभीको गाउँ कि अब हजुर भन्नु कुन गाउँ हुन्छ? के म तिम्रो होइन र नै गाउन, किन हामी सिङ्गल छौँ होइन. हजुर है, अनि के म तिम्रो होइन. ओके रुक रुकको चाहिँ गाउन चाहन्छु एक दुई लाइन है. आँखा आँखा बोल्न थाले, मनको कुरा खोल्न थाले, मुटु गर्न थाल्यो ढुक ढुक, मायाको त यही पल मिठो छ मलाई, रुक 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 समय यही रुक. That's it. मायाको पल के छ अहिले? मायाको पल अहिले मात्र होइन, इट्स बिन लङ द्याट आइ एम सिङ्गल एन्ड सुपर ह्याप्पी अबाउट इट. सिङ्गल हुँदा मान्छे सुपर ह्याप्पी हुँदो रहेछ. त्यो किन भन्दाखेरि यस्तो हुन्छ नि त, अब यस्तो राम्रो रिलेसन इफ युआर विथ गुड पर्सन गुड ह्युमन जसले चाहिँ एकअर्कालाई मोटिभेट गर्न अपलिफ्ट गर्न हेल्प गर्छ भने युर
healthy in every way, mentally, physically, and happy. Tara, more single without up in Kina happy one that is any, it's better to be single than in wrong relationship. So, Tiokura Lese, I am very much happy. Because Makuni is the wrong relationship to you. Wrong relationship भन्दा पनि मान्छे गलत हुनु पर्छ भन्ने हुँदैन के intention motives पनि like कसले मैले भने नि कुनै पनि कुरामा यदि it's not only about lover even family members मा पनि एकअर्कालाई uplift गर्ने motivate गर्ने काम गरिदैन भने चाहिँ त्यहाँबाट negativity धेरै आउँछ के so त्यस्तै त्यस्तै सोचौं न के छ अबको मेरो युवराज अथवा राजकुमार कस्तो होस् भन्ने चाहना छ तपाईको मुखमा के भन्छ घिउ दूध धन्यवाद है राजकुमार युवराज भन्दै बट हैन त्यस्तो के पनि छैन अ ठुलो ठुलो सोच के पनि छैन जो पनि लाइफमा अब आउनु हुन्छ या जे छ मलाई माया गरे पुग्छ केयर गरे पुग्छ र म पनि त्यही नै गर्नेछु र एकअर्कालाई मोटिभेट गर्नु पहिलो कुरा त हुन्छ नि प्रोफेशनलाई बुझ्ने चाहियो प्रोफेशनलाई बुझ्ने प्लस मलाई पनि बुझ्ने किन काम भनेको त सधैं यही लेभलमा भइरहँदैन नि त सबैको चेन्ज हुन्छ अहिले म नयाँ छु र पो देयर इज हाइप देयर इज एभ्रीथिङ एउटा सडन टाइम आउँछ मेरो ठाउँमा कोही अरू नयाँ आउनुहुन्छ होइन म रिप्लेस हुनुपर्छ सो कामलाई मात्र बुझेर भने मेरो आत्मालाई मेरो मनलाई बुझ्दिनु पर्यो रिप्लेसको कुरा गरिहाल्नु भयो तपाईँलाई लाग्छ म चाहिँ अहिले भएको अथवा चलन चल्तीका हिरोइनहरू कसैलाई रिप्लेस गर्छु भन्ने त्यस्तो सोच छ अथवा के छ ए होइन होइन मैले पर्सनली त्यस्तो रिप्लेस मलाई कसैले पर्सनली भन्दा पनि काममा चाहिँ कस्तो हुन्छ भने एउटा सर्टन इयर हुन्छ सबैको है अनि त्यसपछि चाहिँ कसै नयाँ फेस आउनुहुन्छ नि त अब म 60 वर्ष भइसक्दा पनि अब रुक रुक गाना जस्तो नाचेर बस्ने त हुँदैन नि त द्याट्स व्हाट आई मीन हजुर सो त्यस्तो मैले पनि पर्सनली कसैलाई रिप्लेस गर्ने भन्ने छैन आइ एम नट हियर टु कम्पिट होइन आफ्नो काम देखाउन आएको एकदमै ह्याप्पी छु अरूको काम हेरेर पनि धेरै नै ह्याप्पी छु सो जस्तो छ नेपाली फिल्म इन्डस्ट्री त्यसरी नै अगाडि बढिराखोस् मुहारमा मुस्कान र लिपस्टिक पनि जहिले रहिरहोस् थ्याङ्क यू सो मच कामना छ अलिकति इम्बेरेसिङ मोमेन्ट केही छ अहिले लाइफमा अहिलेसम्म यो नभइदिएको भए हुन्थ्यो अथवा यो मैले चाहेको थिइनँ भन्ने त्यस्तो कुनै पल छन् इम्बेरेसिङ मोमेन्ट त मेरो लागि त्यस्तो केही पनि छैन एकदम अनेस्टली इट्स नट बिकज हामी इन्टरभ्यू दिइरहेको छौँ लिइरहेको छौँ त्यो भएर होइन म लाइफमा कुनै पनि कुरा मलाई चिन्ने मान्छेलाई थाहा छ आई नेभर रिग्रेट किनकि जे पनि गर्छु म मनदेखि गर्छु सो त्यो कुरामा पछि गएर रिग्रेट गर्नु त्यो वेस्ट अफ टाइम हो कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि भइरहन्छ नि कतिपय जिन्दगीका पाइलाहरू नचाहँदा नचाहँदै पनि के हुन सक्छ त्यस्तो केही छ तपाईँलाई अहिले खड्किरहेको त्यस्तो केही कुनै कुनै बेला चाहिँ नि केही केही कुराहरूले अलिअलि सताए हो कि जस्तो लाग्छ तर म सताउन दिन्न चपली हाइट 2 प्रमोसनको क्रममा छौँ हाम्रो फिल्म भदौ 3 गतेदेखि अल नेपाल भदौ 2 मफसलमा त 2 गते नै लाग्दैछ भदौ 3 चाहिँ काठमाडौँमा लाग्नेछ अब चपली हाइट 2 सुटिङ गर्दाको एकदमै मजाको छोटकरीमा सेयर गर्नु पऱ्यो कुनै पल के छ त्यस्तो ओके मजाको छोटोमा भन्नुपर्दा गोकर्णमा हाम्रो सुट गर्दा चाहिँ नि त्यहाँ एउटा हामीले टप फ्लोरमा चाहिँ एउटा रुम लिएको थियो होइन अनि त्यहाँ सुट भइरहँदा बाहिर बरान्डा पनि थियो कि त्यहाँ चाहिँ सबै एक्स्ट्रा इक्विपमेन्टहरू राखेर हामी चाहिँ मेकअप पनि गरिरहेको थियौँ जसको सर्ट छ ऊ चाहिँ जाने त्यो भइरहेको थियो सो त्यहाँ चाहिँ कसो नै मङ्कीजहरू एकदम धेरै आयो कि अनि सबजना छोडछाड पारेर भाग्ने कोही कता अनि दाईहरू चाहिँ हुन्छ नि एकअर्कालाई लाइक हुन्छ नि उहाँहरू चाहिँ एकअर्का तत भन्नुहुन्थ्यो सो त यहीँ बस् न तेरो आफ्नै परिवार त आयो नि के भएर भन्नुहुन्थ्यो कि सो आई वाज लिटरली हुन्छ नि बर्स्टिङ इन टियर्स मुखमा मेकअप छैन हाँसेको हाँसेँ सबजना भागेको भागे सो द्याट वाज रियली फनी थ्याङ्क यू सो मच हामी मैले तपाईँसँग पहिलोपटक मजाको केही थोरै नमजाको कुराहरू गर्न पाएँ म आभारी ठान्छु होइन समय उपलब्ध गराउनु भयो व्यस्त समयको बावजुद पनि तपाईँको फिल्म चपली हाइट 2 सफलताको शुभकामना अन्त्यमा के भन्नुहुन्छ मजाको टेलिभिजन हेर्ने दर्शकहरूलाई फर्स्ट अफ अल त तपाईँलाई थ्याङ्क यू मजाको टिभीलाई धेरै धेरै धन्यवाद मेरो केही शब्द दर्शकसम्म पुर्याइदिन हुन मद्दत गर्नुभएकोमा एज अ एक्ट्रेस भन्दा पनि एज अ ह्युमन चाहिँ फर्स्टमा के भन्न चाहन्छु भने सानो जिन्दगी छ कसैलाई दुःख हुने काम नगरौँ कसैको मन नदुखाउँ र केही पनि काम गर्दाखेरि आफ्नो मनबाट जे इच्छा लाग्छ त्यो गरौँ किनभने त्यो गर्दा चाहिँ हामीले 100% आफ्नो दिन सक्छौँ र अब एज अ नायिका भन्नुपर्दा चाहिँ नि भदौ 3 गते मुभी रिलिज छ सो प्लिज गो एन्ड वाच इट र कस्तो लाग्यो मुभी राम्रो नराम्रो प्रतिक्रिया हामीलाई दिनुहोला त्यही नै हो माया गरिदिइरहनु यसरी नै सो मच यति राम्रो मान्छेलाई माया नगर्ने कुरै छैन अर्कोचोटि चाहिँ मेरो चाहना अघि नै एक्लै कुरिरहेर बस्नु भएको थियो दुईजना देख्न पाऊँ हामीलाई कुरिरहेको थ्याङ्क यू सो मच यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ